रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएरै छाड्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। शरणार्थी प्रकरणमा आजदेखि न्यायाधीश समक्ष प्रतिवादी बनाइएकाहरूको बयान शुरू हुने। वर्तमान शासकीय व्यवस्थामा भएका कमजोरीलाई सुधार गर्दै उपलब्धिलाई संस्थागत गर्नुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड़। रुकुम पश्चिमको बाँफीकोटमा हिजो भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु, 10 जना घाइते। अरूण तेस्रो प्रवेश मार्गको छुट जग्गाको मुआवजा दर निर्धारण र जापानको नाकानो शहरमा एक व्यक्तिले छुरा र गोली प्रहार गर्दा 4 जनाको मृत्यु। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले ललितपुरको जावलाखेलमा हिजो अपराह्न आयोजित भोटो जात्रामा सहभागी भई भोटो जात्रा अवलोकन गर्नुभएको हो। मच्छिन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार हिजो राष्ट्रपति पौडेलको उपस्थितिमा गुठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाउनु भएको हो। त्यस अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो भने जीवित देवी कुमारीको दर्शन पनि गर्नुभयो। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ तथा मन्त्रीहरू सहभागी हुनुहुन्थ्यो। गत वैशाख 11 गतेदेखि शुरू भएको रथ जात्रा हिजो भोटो देखाएसँगै सम्पन्न भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएरै छाड्ने बताउनु भएको छ। मन्त्रालयमा हिजो एमाले सम्बद्ध राष्ट्रिय युवा संघको ज्ञापन पत्र बुझ्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीलाई राजनैतिक दबाव र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले यस प्रकरणमा कोही पनि निर्दोष नफस्ने र दोषीलाई छुट नदिइने स्पष्ट पार्नुभयो। आफ्नै नागरिकलाई अनागरिक बनाउने धन्दामा राज्यकै निकायमा रहेका विशिष्ट व्यक्तिहरूको संलग्नता देखिनुले सबै नेपालीको शिर निहुरिएको भन्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र कमिशनले देशलाई जर्जर बनाएको र भ्रष्टाचारको जालो नफाल्दा मुलुक समृद्धिको यात्रामा जान नसक्ने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै युवा संघले उपप्रधान एवं गृहमन्त्री श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएको हो। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका तथा पक्राउ परेकाहरूको आजदेखि बयान शुरू हुँदैछ। बुधबार दर्ता भएको मुद्दामा पक्राउ परेका प्रतिवादीहरूको न्यायाधीश समक्ष आजदेखि बयान हुनेछ। बयान सकिएपछि थुनछेकको बहस शुरू हुनेछ। थुनछेकको बहसपछि प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश हुनेछ। यसअघि सरकारी वकिल समक्ष प्रहरीले पनि उक्त प्रतिवादीहरूको बयान लिएको थियो। उक्त बयानका आधारमा सरकारी वकिलले अभियोग पत्र दायर गरेको हो। बुधबार नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध 5 अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। उक्त मुद्दामा 16 जना पक्राउ परेका छन् भने 14 जना फरार रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम ठगी गरेको अभियोगमा 30 प्रतिवादी विरूद्ध ठगी, किर्ते, राष्ट्रिय हित विरूद्धको अपराध, एकीकृत कसुर र संगठित अपराधमा मुद्दा दायर गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको छ। गणतन्त्र दिवस 2080 का अवसरमा राष्ट्रिय समाचार समितिले आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा तस्बिर प्रदर्शनीको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले वर्तमान शासकीय व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गर्दै मुख्य उपलब्धिलाई संस्थागत गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले गणतन्त्र प्राप्तिअघि अभिव्यक्ति स्वतन्त्रता र राजनैतिक स्वतन्त्रता नभएको अवस्था
व्यवस्था सम्झन हुँदै अग्रजहरूले गणतन्त्रका निम्ति गरेको कठिन संघर्ष बिर्सन नहुनेमा जोड़ दिनुभयो। सरकारले यसपटकको गणतन्त्र दिवस विगतको भन्दा फरक ढंगले समीक्षा सहित 3 दिनसम्म मनाउने उहाँले बताउनुभयो। गणतन्त्रमा भएका कमी कमजोरीलाई आधार बनाएर अभिव्यक्ति स्वतन्त्रता, राजनैतिक स्वतन्त्रतासँग जोडिएको गणतान्त्रिक व्यवस्थामाथि चारैतिरबाट प्रहार गर्ने कोशिश भइरहेको उहाँको टिप्पणी छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले गणतन्त्र सबैको समान सहअस्तित्व र प्रक्रियासँग जोडिएको बताउनुभयो। राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म भनेकै सहकार्य, समन्वय र सहअस्तित्व भएको उल्लेख गर्नुभयो। रुकुम पश्चिमको बाँपीकोट गाउँपालिका 8 दुलीमा हिजो भएको जीव दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। जीव दुर्घटनामा 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णु कुमार श्रेष्ठले जानकारी दिनुभयो। मृत्यु हुनेमा रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 का 48 वर्षीय देउसन खत्री, सोही ठाउँका 70 वर्षीय कर्ण बाठा मगर, बाँफीकोट गाउँपालिका 8 की 22 वर्षीय रेखा केसी खनाल र उनका 22 दिनका छोरा रोशन र सानीभेरी गाउँपालिका 5 का 23 वर्षीय शीतला कुसारीको मृत्यु भएको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। घटनामा घाइते 10 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सानीभेरी गाउँपालिका 5 हाँसुदेखि जिल्ला सदरमुकाम जाँदै गरेको जीप हिजो दुलीको मोचे खोलामा दुर्घटनामा परेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोरोला नाकामा चाँडो भन्सार कार्यालय स्थापना हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काली गण्डकी करिडोर निरीक्षणका लागि हिजो नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको गैंडाकोट पुग्नुभएका अध्यक्ष तिमिल सिन्हाले चीन र भारत जोड्ने देशकै सबैभन्दा छोटो नाकाका रूपमा रहेको काली गण्डकी करिडोर निर्माणको काम अन्तिम चरणमा पुगेकाले कोरोला नाकामा चाँडो भन्सार कार्यालय स्थापना गर्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले कोरोला नाका धार्मिक पर्यटकीय मार्गसँग व्यापारिक मार्ग पनि भएकाले सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले काली गण्डकी करिडोरको समग्र प्रगति राम्रो भएको भन्नुहुँदै निर्माण कम्पनीले केही खण्डमा व्यवस्था गर्दा काम सुस्त गतिमा भएको पनि बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 लाई पुनरावलोकन गर्नुपर्ने विषयमा छलफल भएको छ। समितिको हिजो बसेको बैठकमा जलस्रोत विज्ञ एवं अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले नेपाल भारत बीच 1950 मा भएको भन्दै आएको सन्धिको मूल कागज पत्र कतै पनि फेला नपरेको बताउनुभयो। उहाँले हालसम्म सन्धिबारे भेटिएका कागजात र भनाईहरूमा समेत नेपाल भारत बीचको सीमानाका खुला हुने कुरा उल्लेख नगरिएको बताउनुहुँदै नेपालले सीमानाका खुला नगर्ने प्रस्ताव भारत समक्ष राख्न सक्नुपर्ने धारणा राख्नुभयो। बैठकमा समितिका सांसदहरूले नेपाल भारत बीच भएको 1950 को सन्धिको मूल प्रति हालसम्म फेला नपरेको अवस्थामा सन्धिमा उल्लेख गरिएका कुराहरू कति आधिकारिक हुन् भन्ने प्रश्न उठाउनुभयो। बैठकमा समितिका सभापति दिलकुमारी रावल पार्वतीले नेपाल भारत सन्धि 1950 बारे परराष्ट्र मन्त्रालयसँग थप छलफल गरी सरकारलाई सन्धि पुनरावलोकनका लागि निर्देशन दिने जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आज शुरू हुँदैछ। प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभाको दोस्रो अधिवेशन अर्थात बजेट अधिवेशन आह्वान गर्नुभएको थियो। आजको बैठकमा प्रदेश प्रमुखबाट प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धी पत्र सभामुखले पढेर सुनाउनुहुने, प्रदेश प्रमुखको कार्यालयबाट मौजूदा मन्त्री परिषदमा नियुक्ति र कार्यविभाजन सम्बन्धी प्राप्त पत्र सभामुखले पढेर सुनाउनुहुने सम्भावित कार्यसूची रहेको छ। कर्णाली सरकारले आर्थिक वर्ष 2080-81 को बजेटका प्राथमिकता, नीति र सिद्धान्त पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले हिजो बजेट अधिवेशनको दोस्रो बैठकमा बजेटका प्राथमिकता र सिद्धान्त पेश गर्नुभयो। कर्णालीको गरीबी र भोकमरीलाई अन्त्य गर्दै समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन लक्ष्य प्राप्त गर्ने गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने अर्थमन्त्री सिंहले बताउनुभयो। बजेटका प्राथमिकता पेश गर्नुहुँदै अर्थमन्त्री सिंहले आर्थिक सामाजिक रूपान्तरण, समतामूलक समाज र सामाजिक न्याय सुनिश्चित गर्न शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार, त्यसका लागि पूर्वाधार भन्ने मूल मर्मका साथ आगामी आर्थिक वर्ष 2080-81 को बजेट तर्जुमा गरिने उल्लेख गर्नुभयो।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम यही जेठ 14 गते प्रस्तुत गर्ने भएको छ। प्रदेश सभाको हिजो बसेको बैठकमा सभामुख भुवन कुमार पाठकले नीति तथा कार्यक्रम प्रदेश सरकारको तर्फबाट प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रस्तुत गर्नुहुने जानकारी दिनुभयो। यसैबीच बागमती प्रदेश सभामा प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2080-81 को विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक प्रस्तुत विधेयकमाथिको छलफल सकिएको छ। बैठकमा विनियोजित विधेयकमाथि उठेका प्रश्नको जवाब दिनुहुँदै आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले सरकारले दलगत स्वार्थ नराखी बजेटमा आर्थिक समृद्धिलाई उच्च प्राथमिकतामा राख्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेतृत्वको मधेस सरकारसँग केही दिन यता असन्तुष्ट रहँदै आएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा एक मन्त्रालय सहित मधेस सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको मधेस सरकारमा लोसपा नेपालबाट सरकारमा सहभागी हुँदै पर्साको निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित प्रदेश सभा सदस्य रमेश प्रसाद कुर्मीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। कुर्मीलाई हिजो साँझ प्रदेश प्रमुख हरिशंकर मिश्रले वन तथा वातावरण मन्त्रीका रूपमा शपथ गराउनुभयो। सभामुख देवराज घिमिरेले नेपाली कला र संस्कृतिलाई विश्वमा चिनाउन सबैलाई आग्रह गर्नुभएको छ। इन्टरनेशनल वेलफेयर एण्ड सपोर्ट फाउन्डेशन अफ अमेरिकाको आयोजनामा काठमाडौँमा जारी मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका सहभागी कलाकारलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै सभामुख घिमिरेले नेपाल बहुजातीय तथा बहुसांस्कृतिक मुलुक भएकाले आफ्नो भाषा पहिचान र संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने काममा लाग्न विश्वका विभिन्न ठाउँमा रहेका सबै नेपालीलाई आग्रह गर्नुभयो। संखुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरूण तेस्रो प्रवेश मार्ग छ्याङकुटी दिदिङ पुखुवा सड़क खण्डको जग्गा छुट मुआवजाको मूल्य निर्धारण गरिएको छ। सरकारले जग्गा अधिग्रहण गरेको करिब 14 वर्षपछि स्थानीयवासीले जग्गाको मुआवजा पाएका हुन्। स्थानीयले लामो समयदेखि मुआवजा माग राख्दै आन्दोलन गरेपछि सरकारले मुआवजा दिन छुट जग्गाको यकिन विवरण र अन्य सम्बन्धी प्रतिवेदन तयार पार्न कार्यदल गठन गरेको थियो। छ्याङकुटी दिदिङ पुखुवा क्षेत्रको मुआवजा दर प्रतिरोपनी 11,75,000 रूपियाँ रहने गरी दर निर्धारण गरिएको छ। जिल्ला स्थित जनप्रतिनिधि दलका प्रतिनिधि तथा सरोकारवाला बीच पटक पटकको छलफलपछि दर रेट निर्धारण गरिएको हो। चिचिला गाउँपालिकाको 1, 2 र 3 वडाका करिब 200 घर परिवारको जग्गा अधिग्रहण गरी छ्याङकुटीदेखि परियोजना स्थल पुखुवासम्म जोड्ने 23.5 किलोमिटर लामो सड़क निर्माण गरिएको थियो। मुआवजा दर निर्धारण भएसँगै स्थानीय खुशी भएका छन् भने अवरोध भइरहेको अरूण तेस्रोको काम सहज रूपमा हुने अपेक्षा लिएको छ। बागमती प्रदेशमा छोटो दूरीमा चल्ने सार्वजनिक गाड़ीको भाड़ा दर घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले हिजो सार्वजनिक गाड़ीको भाड़ा घटाएको हो। नेपाल आयल निगमले डिजलको भाव घटाएको 9 दिनपछि बागमती प्रदेशमा छोटो दूरीमा चल्ने गाड़ीको भाड़ा घटाइएको हो। मन्त्रालयले घटाएको भाड़ा दर हिजै राजपत्रमा प्रकाशित भएको छ। काठमाडौँ उपत्यकाभित्र 5.9% तथा उपत्यका बाहिर छोटो दूरीका सार्वजनिक यातायातमा 4.18% र मालवाहक गाड़ीमा 5.69% भाड़ा घटाइएको मन्त्रालयका सचिव असमान तामाङले बताउनुभयो। दाङको तुलसीपुर उपमहानगरपालिकाले बाल श्रम मुक्त अभियानलाई निरन्तरता दिएको छ। 2076 सालदेखि शुरू भएको यो अभियान अन्तर्गत हालसम्म उपमहानगरका 5 वटा वडा बाल श्रम मुक्त घोषणा भइसकेका छन्। प्रेमबहादुर रामजाको रिपोर्ट। तुलसीपुर उपमहानगरपालिकाले 2076 सालदेखि शुरू गरेको अभियानमा 5 वटा वडा कार्यालयले बाल श्रम मुक्त वडा घोषणा गरेका छन्। ज्याला तथा पैसा कमाउने उद्देश्यले कुनै पनि बाल बालिकालाई श्रममा लगाउन नपाइने भन्दै तुलसीपुर उपमहानगरपालिकाले यसको अन्त्यका लागि प्रयास गरेको हो। तुलसीपुर उपमहानगरपालिकाको महिला बाल बालिका तथा सामाजिक विकास महाशाखा प्रमुख माया श्रेष्ठ 2076 सालमा 6 नम्बर वडाले बाल श्रम मुक्त गरेसँगै अन्य वडाहरूले पनि तिनै विषयलाई चाहिँ पछ्याउने काम गर्यो।
तुलसीपुर उपमहानगरपालिकामा हालसम्म वडा नम्बर 1, 2, 6, 16 र 18 वडाहरू बाल श्रम मुक्त घोषणा भइसकेका छन्। 2076 सालमा पहिलो पटक बाल श्रम मुक्त भएको वडा नम्बर 6 पछि वडा नम्बर 1, 2, 18 र पछिल्लो पटक वडा नम्बर 16 पनि जोडिएको छ। वडा नम्बर 16 वडा अध्यक्ष शिवानन्द डाँगी, हाम्रो वडाको कुनै पनि बालबालिका कसै कहाँ बाल श्रमको रूपमा बस्ने अथवा बाल श्रमको रूपमा वडाले राख्ने कुराको निर्मूल गर्ने गरी प्लान बनाएर अगाडि बढ्दै जाँदा बाल श्रम हामीले भेट्टाएका छैनौं। संघ, प्रदेश र स्थानीय सरकारले बाल श्रम मुक्त अभियानका लागि योजना निर्माण गरेर काम गरिरहेका छन् भने विभिन्न गैर सरकारी संस्थाहरूले हातीमालो गरिरहेका छन्। बाल श्रम मुक्त वडा घोषणा किन गर्नुपर्छ? नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसी, सांकेतिक रूपमा हामी यो क्रम अगाडिसम्मै हामी गर्न हुँदैन भन्ने सन्देश दिएको हो। बीचमा पनि घटनाहरू हुन्छ, त्यसलाई कम गर्नका लागि प्रभावकारी संयन्त्र विकास गरेर त्यसलाई अनुगमन गर्ने र आएका समस्यालाई सम्बोधन गर्ने, जसलाई हामी घोषणापछिको रणनीति के गर्ने भन्ने रणनीति बनाएर काम गरिन्छ। यसमा सरकारले बाल श्रमको अन्त्य, बाल विवाह न्यूनीकरण र उनीहरूको अधिकारको सुनिश्चित गर्नका लागि बाल श्रम मुक्त अभियान सञ्चालन गरिरहेको छ। 14 वर्ष उमेर समूहका कुनै पनि बालबालिकालाई श्रममा लगाउन पाइँदैन भने 14 वर्षदेखि माथिका बालबालिकालाई सिप प्रदान गर्ने गरी श्रममा लगाउन पाइन्छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ। मनाङमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा नुवाकोटको किस्पाङ गाउँपालिका एक स्थायी घर भएका 27 वर्षीय योग छिरिङ तामाङ रहेका छन्। मनाङको मनाङ निस्याङ गाउँपालिका 4 हुम्डेमा रोकेर ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने क्रममा हातले विद्युतको नाङ्गो तारमा छुइँदा करेन्ट लागेर गम्भीर घाइते भएका तामाङलाई जिल्ला अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी निरीक्षक पुष्कल कार्कीले जानकारी दिनुभयो। बाढ़ी पहिरोका कारण अस्तव्यस्त बनेको विद्युतको तारमा छुइँदा करेन्ट लागेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 3 स्थित एक घरबाट चोरी गरिएको 61 लाख मूल्य बराबरको सामानसहित 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी यही जेठ 3 गते विराटनगर 3 पिपल चौक स्थित जयकिशोर चौधरीका घरबाट 20 तोला सुन र 36 किलो चाँदी गरी जम्मा 61 लाख रुपियाँ बराबरको गरगहना चोरी गरेको आरोपमा विराटनगर महानगरपालिका 12 का 21 वर्षीय राजकुमार कामत, सोही ओडाका 19 वर्षीय विवेक कामत र श्रीकान्त दासलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पर्वतका दुर्गम 4 भन्ज्याङ क्षेत्रका नागरिकलाई विदेशमा रहेका नेपालीहरूको लगानीमा सञ्चालन गरिएको टेलिमेडिसिन सेवा केन्द्रले सहज रूपमा उपचार सेवा प्रदान गर्दै आएको छ। रोशन तिवारीको रिपोर्ट। विदेशमा रहेका नेपालीहरूको लगानीमा फलेवास नगरपालिका 8 थाना मौलामा 2068 सालमा खोलिएको 4 भन्ज्याङ टेलिमेडिसिन सेवा केन्द्र मार्फत स्थानीयले सर्वसुलभ सेवा पाइरहेका छन्। हाल स्वास्थ्य केन्द्रबाट छारे, मानसिक समस्या, पिसाब, छाला रोग र नसाका जटिल समस्या भएका बिरामीहरूले सेवा पाइरहेका हुन्। टेलिमेडिसिनले गाउँका नागरिकको पैसा र समय मात्रै बचत गरेको छैन, गुणस्तरीय सेवा पनि दिइरहेको स्थानीय दिल्ली प्रसाद भुसालले बताउनुभयो। सेवा चाहिँ राम्रो हुँदैछ, त्यसमा दबाई चाहिँ निशुल्क हुने रहेछ। कोही दिन पैसा छैन टिकट काट्ने भने पनि बाँकी पनि लेखिदिनुहुन्छ। हामीले राम्रो दबाई पाएका छौं। स्वास्थ्य केन्द्रले इन्टरनेटको माध्यमबाट स्काइप मार्फत बिरामीका समस्या डाक्टरहरूसँग राख्ने र विशेषज्ञको सल्लाहमा औषधि उपचार गर्ने गरेको छ। यहाँ दैनिक रूपमा 6 देखि 10 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्। टेलिमेडिसिन सेवा प्रभावकारी भएपछि हाल फलेवास नगरपालिका सहित कुस्मा नगरपालिका, महाशिला गाउँपालिका, बिहादी गाउँपालिका र छिमेकी जिल्ला बागलुङ, स्याङ्जा र गुल्मीबाट पनि सेवा लिन बिरामी यहाँ आउने गरेका छन्। स्वास्थ्य केन्द्रका कर्मचारी प्रार्थना पुन, मेल मार्फत चाहिँ पेशेन्टको रिपोर्टहरू फरवर्ड गर्ने गर्छौं युकेमा, जहाँ चाहिँ हामीसँग मोर देन 700 डाक्टरहरू चाहिँ एज अ भोलिन्टियर काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई निशुल्क रूपमा परामर्शहरू दिने काम गर्नुहुन्छ। जसको चाहिँ सही डायग्नोसिस नभएर दुःख पाइरहेको केसहरू जस्तै नेपाल राज्यभरिमा ट्रिटमेन्ट गर्दा थाकिसकेका केसहरू टेलिमेडिसिन लिङ्कको थ्रुबाट सर्भिस दिने गर्दछ। यो संस्थामा विश्वका करिब 700 भन्दा बढी डाक्टरहरूबाट सेवा प्रवाह भइरहेको छ। उक्त केन्द्रमा उपचार गर्न आउने बिरामीहरूमा भर्ना गरेर उपचार गर्नुपर्ने बिरामीहरूलाई केन्द्रले गण्डकी प्रादेशिक अस्पताल पोखरामा समन्वय गरी उपचारका लागि पठाउने गरेको छ भने अन्य सामान्य बिरामीहरूलाई यहीँबाट सेवा दिने गरिएको छ। टेलिमेडिसिन स्थानीयका लागि वरदान साबित भएको बताउनुहुन्छ 4 भन्ज्याङ सेवा केन्द्रका सचिव ढिलबहादुर विक। विपन्न नागरिक गरिबहरूलाई एकदमै सहज भएको छ। तत्काल बिरामी भएर पोखरा, काठमाडौँ विभिन्न ठाउँमा जानको लागि पैसाको जोहो पनि गर्नुपर्ने, तर गाउँमा टेलिमेडिसिन स्थापना भइसकेपछि हामी सिधै यहाँबाट अनलाइन मार्फत विदेशी विशेषज्ञ डाक्टरहरूसँग पनि हाम्रो सम्पर्क हुने भएको हुँदा उहाँको सेवा पनि लिन पाइएको छ। सिरियस केस छ भने गण्डकी प्रदेशको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा समन्वय गरेर पठाउने गरेका छौं। स्वास्थ्य सेवाको सहज पहुँच नभएका र पैसाको अभावले रोग लुकाएर बस्नुपर्ने बाध्यतामा रहेका नागरिकलाई दुर्गम गाउँमा रहेको टेलिमेडिसिन सेवा केन्द्रले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। रोशन तिवारी, रेडियो नेपाल, पर्वत।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। 4 जनाको मृत्यु हुने गरी जापानको नाकानो शहरमा भएको छुरा र गोली प्रहारको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। अभियुक्तले एक महिलालाई छुरा प्रहार गरी हत्या गरेपछि दुई प्रहरीलाई पनि गोली हानी हत्या गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। थप एकजना मृतकको भने पूरा विवरण नआएको त्यहाँको प्रहरीले जनाएको छ। अभियुक्त नाकानो शहरको सभाका सभामुखका छोरा रहेको संचार माध्यमहरूले जनाएका छन्। पृथ्वीमा हाल रहेका पशुपक्षीका आधा प्रजातिहरूको संख्या निरन्तर घट्दो रहेको एक अनुसन्धानले देखाएको छ। बेलायतको क्वीन्स युनिभर्सिटी बेलफास्टले गरेको एक अध्ययनले 70,000 भन्दा बढ़ी प्रजातिका पशुपक्षीको घनत्व बारे अध्ययन गरेको थियो। अनुसन्धाताहरूले यो अहिलेसम्मकै सबैभन्दा विस्तृत अभिलेख भएको बताएका छन्। अध्ययनका अनुसार अहिले पशुपक्षीका 48% प्रजातिको संख्या घट्दो क्रममा छ भने 3% प्रजातिको संख्या भने बढ़ेको छ। अनुसन्धाताहरूले यो अवस्थालाई जैविक विविधतामा विश्वव्यापी क्षय भनेका छन्। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघ र नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय संयोजक बीच बिहिबार द्विपक्षीय सहयोगका विभिन्न विषयहरूमा छलफल भएको छ। भेटवार्तामा दुई संस्था बीच दिगो विकासका लक्ष्यहरू कार्यान्वयन र अतिकम विकसित मुलुकबाट नेपालको स्तरोन्नति पछि पर्न सक्ने प्रभाव न्यूनीकरणका लागि सहकार्य गर्ने विषयमा छलफल भएको छ। साना तथा मझौला उद्योग व्यवसायको क्षमता विकास, दक्ष जनशक्ति उत्पादन, निजी क्षेत्र र तीनै तहका सरकारसँग सहकार्य गर्ने बारे पनि दुई संस्थाका प्रमुख बीच छलफल भएको छ। भेटका अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मुलुकभर बलियो सञ्जाल भएको नेपाल उद्योग वाणिज्य महासंघसँग दिगो विकास लक्ष्य पूरा गर्ने सन्दर्भमा महत्वपूर्ण साझेदारी हुन सक्ने बताउनुभयो। महासंघको नयाँ नेतृत्वले अगाडि सारेका 5 प्रमुख प्राथमिकताहरू आर्थिक संकटको समाधानको लागि रणनीति तय गर्ने, लगानीको वातावरण निर्माण गर्ने, राज्य र निजी क्षेत्र बीचको साझेदारी सुदृढ गर्ने, दक्ष जनशक्ति उत्पादन र रोजगारी सृजना गर्ने तथा व्यवसायीको सम्मान बारे अध्यक्ष ढकालले भेटका क्रममा जानकारी गराउनु भएको थियो। सो अवसरमा संयुक्त राष्ट्र संघका आवासीय संयोजक हाना सिगरले दिगो विकास लक्ष्य हासिल गर्न स्तरोन्नतिबाट नकारात्मक प्रभाव न्यूनीकरणका लागि महासंघको भूमिका प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशमा वैदेशिक लगानीको अवस्था राम्रो रहेको पाइएको छ। प्रदेशमा वैदेशिक लगानीका 67 उद्योग हाल सञ्चालनमा रहेका छन्। त्यसमध्ये साना 34, मझौला 16 र ठूला 17 उद्योग रहेका छन्। बुटवलमा आयोजित अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी संघको अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका सदस्य तथा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले लुम्बिनी प्रदेशमा ठूला 882, घरेलु तथा साना उद्योग करिब 25,000 र करिब 1,50,000 व्यावसायिक प्रतिष्ठानहरू रहेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेश वैदेशिक लगानीको आकर्षक क्षेत्र रहेको जनाउँदै वैदेशिक लगानीको पहिलो रजाईमा सेवामूलक, उत्पादनमूलक र पर्यटन क्षेत्र रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय कुल गारस्थ उत्पादनमा लुम्बिनी प्रदेशको करिब 14% योगदान रहेको छ। लुम्बिनीमा 2 औद्योगिक क्षेत्र र भैरवामा विशेष आर्थिक क्षेत्र रहेका छन्। त्यसबाहेक भैरवा लुम्बिनी, बुटवल भैरवा, भैरवा परासी, परासी भूमई मुख्य औद्योगिक कोरिडोर समेत सञ्चालनमा छन्। यी कोरिडोरमा मात्रै लुम्बिनी प्रदेशका कुल उद्योगको 50% उद्योगहरू सञ्चालनमा रहेका छन्। म्याग्दीका स्थानीय तहले खेतीयोग्य जमिन र बस्ती नजिकका रुख काट्ने अभियान चलाएपछि मौरी पालन व्यवसाय प्रभावित भएको छ। बस्ती नजिकका आरु, चिउरी, पैयु, दुधिलो लगायतका वनस्पति नासिँदै गएपछि पुष्परसको अभावका कारण मह उत्पादन घट्दै गएको ज्यामरुक कोटका मौरी पालक किसान बलबहादुर घिमिरेले बताउनुभयो। विगतका वर्षमा म्याग्दीमा वार्षिक 20,000 केजी भन्दा बढ़ी मह उत्पादन हुने गरेकोमा हाल घटेर आर्थिक वर्ष 2079-80 मा 17,600 केजी मह उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिगदेलले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा फ्रेन्ड्स क्लबले सार्दोबाटो युथ क्लबमाथि शानदार जित हासिल गरेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा फ्रेन्ड्सले सार्दोबाटो युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। फ्रेन्ड्सको जितमा टोरिक जेब्रिनले 2 गोल, राफिक अमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। खेलको पहिलो मिनेटमै अमिनुले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा कप्तान प्रकाशले गोल गर्दै फ्रेन्ड्सलाई 2-0 को अग्रता दिलाए। खेलको 87औं मिनेटमा जेब्रिनले गोल गर्दै फ्रेन्ड्सलाई 3-0 को अग्रता दिलाए।
फ्रेन्ड्सको यस जितसँगै फ्रेन्ड्सले 21 खेलमा 24 अङ्क जोडेको छ। सातो बाटोले 21 खेलमा 29 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा शहीद स्मारक ए डिभिजन लीगको उपाधि दौड़मा रहेको चर्च बॉयज क्लब मनाङ मर्स्याङदी क्लबसँग बराबरीमा रोकिएको छ। च्यासल मैदानमा बिहीबार भएको खेलमा चर्च बॉयज मनाङसँग गोल रहित बराबरीमा रोकिएको हो। लीगमा मनाङको यो लगातार 7औं बराबरी हो। बराबरीसँगै शीर्ष स्थानमा यथावत रहेको चर्च बॉयजको 21 खेलबाट 38 अङ्क छ। दोस्रो स्थानमा रहेको मछिन्द्र क्लबको समान खेलबाट 35 अङ्क पुगेको छ। तेस्रो स्थानमा रहेको जाउला खेलको 34 अङ्क छ। समान खेलबाट 25 अङ्क बनाएको मनाङ 11औं स्थानमा छ। काठमाडौँ र चितवनले जारी दोस्रो बागमती प्रदेश खेलकुदमा बिहीबार भलिबल प्रतियोगितामा स्वर्ण जितेका छन्। हेटौडा स्थित होप्रा चौर खेल मैदानमा सम्पन्न प्रतियोगितामा काठमाडौँले महिलामा र चितवनले पुरूषमा स्वर्ण पदक जितेका हुन्। काठमाडौँले फाइनलमा दोलखालाई 25-5, 25-6, 25-12 ले हरायो। चितवनले पनि फाइनलमा धादिङमाथि 25-17, 22-25, 28-26, 25-18 को जित निकाल्दै पुरूषतर्फ स्वर्ण जित्यो। तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धा भने बेस्ट अफ 3 मा भएको थियो। पुरूषमा काठमाडौँले सिन्धुलीलाई 2-1 ले र महिलामा चितवनले धादिङलाई 2-0 ले हराउँदै काँस्य पदक जित्यो। प्रतियोगितामा पुरूषतर्फ चितवनका नवीन महतो र महिलामा काठमाडौँकी सलिना बुढामगर उत्कृष्ट खेलाडी हुनुभयो। पुरूषमा चितवनका रमेश चन्द्र विक उत्कृष्ट प्रशिक्षक चयन हुनुभयो। मकवानपुरका सोहन राई र काभ्रेकी पेमा लामा जारी दोस्रो बागमती प्रदेश खेलकुदको बक्सिङ प्रतियोगितामा उत्कृष्ट बक्सर घोषित हुनुभएको छ। हेटौडा स्थित हेटौडा कबड हलमा सम्पन्न बक्सिङ प्रतियोगितामा पुरूष 63 केजी तौल समूहमा स्वर्ण विजेता सोहन र महिला 57 केजीमा स्वर्ण विजेता पेमा उत्कृष्ट बक्सर हुनुभएको हो। रमेश टमटा खेल समाचारका साथमा अब मौसम। आज देशभर सामान्य बदली रही मधेस गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ भने तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13.8 डिग्री सेल्सियस, वर्षा 6.7 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएरै छाड्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। शरणार्थी प्रकरणमा आजदेखि न्यायाधीश समक्ष प्रतिवादी बनाइएकाहरूको बयान शुरू हुने। वर्तमान शासकीय व्यवस्थामा भएका कमजोरीलाई सुधार गर्दै उपलब्धिलाई संस्थागत गर्नुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड़। रुकुम पश्चिमको बापीकोटमा हिजो भएको जीव दुर्घटनामा 5 जनाको मृत्यु, 10 जना घाइते। अरूण तेस्रो प्रवेश मार्गको छुट जग्गाको मुआवजा दर निर्धारण र जापानको नाकानो शहरमा एक व्यक्तिले छुरा र गोली प्रहार गर्दा 4 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।